प्रकारको सामाजिक विभेद र हिंसामा संलग्न हुन्न। म खोलामा करेन्ट र विषादी प्रयोग गर्दिन। म नागरिक उत्तरदायित्व र कर्तव्य मुताबिक विकासका लागि लगाएका कुनै पनि करहरू इमानदारीपूर्वक तिर्नेछु। म सार्वजनिक सम्पत्तिको संरक्षण गर्नेछु। दुई 2077-78 को वार्षिक नीति तथा कार्यक्रम। उपस्थित नगरसभाका सदस्यज्यूहरू, आमन्त्रित सञ्चारकर्मी साथीहरू, राज्य पुनर्संरचनासँगै 3 तहको सरकार गठन भए पश्चात यस दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको चौथो आर्थिक वर्षको नीति तथा कार्यक्रमको रूपमा आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम यस सम्मानित सभामा प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। यस अवसरमा इतिहासका विभिन्न कालखण्डमा देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न आन्दोलनको क्रममा बेपत्ता एवं घाइते भएकाहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस कोभिड-19 ले विश्व नै आक्रान्त भइरहेको यस कठिन घडीमा यस नगरपालिकाभित्र महामारी रोकथाम तथा नियन्त्रण कार्यमा योगदान पुर्याउनु हुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवक कर्मचारी, सङ्घ संस्था, निजी तथा व्यावसायिक क्षेत्र, सञ्चार जगत लगायत सम्पूर्णलाई उच्च मूल्याङ्कन सहित धन्यवाद ज्ञापन गर्दछु। उपस्थित नगरसभाका सदस्यज्यूहरू, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको प्राकृतिक सम्पदा, जल, जमिन, जङ्गल, जडीबुटी र जल स्रोतलाई समुचित प्रयोग गरी युवा जनशक्तिको उचित परिचालन मार्फत यस नगरपालिकालाई आगामी केही वर्षभित्रमा हरेक हिसाबले सम्पन्न नगरपालिकामा रूपान्तरण गरी विकासको प्रतिफल विभिन्न जात जाति, भाषा भाषी, धर्म, लिङ्ग र समुदायलाई न्यायोचित वितरणमा आधारित सुनिश्चितता गर्दै नयाँ र समृद्ध दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका निर्माणमा सम्पूर्ण नगरवासी लागि पर्नुपर्ने आजको प्रमुख आवश्यकता हो। उर्लदो जनचाहनालाई मध्यनजर गर्दै उपलब्ध सीमित स्रोत साधनहरूको अधिकतम परिचालन गरी बढ्दो शहरीकरण तथा जनताको असीमित माग सम्बोधन गर्न सिङ्गो नगरपालिका परिवार जिम्मेवार भई निरन्तर प्रयासरत रहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। उपस्थित नगरसभाका सदस्यज्यूहरू, सर्वप्रथम म यस नगरले विगत 1 वर्षमा गरेका मुख्य कार्यहरूको समीक्षा प्रस्तुत गर्न चाहन्छु। कुनै कोभिड-19 को चपेटामा परिरहेको र नेपाल पनि पछिल्लो समय संक्रमितहरूको उच्च दरले वृद्धि भइरहेको सन्दर्भमा यस नगरपालिकामा हालसम्म एकजना पनि संक्रमित नदेखिनु हालको लागि ठूलो उपलब्धि ठानिएको छ। यसका लागि हामी सबैको ऐक्यबद्धता, सहकार्य र सतर्कताले ठूलो भूमिका खेलेको कुरा स्मरण गराउन चाहन्छु। सम्पूर्ण नगरवासीहरूको जीवन रक्षा र मानव जातिको संरक्षण नै स्थानीय सरकारको हैसियतले यस नगरपालिकाको सर्वोच्च कर्तव्य रहेको समेत अवगत गराउन चाहन्छु। हाल कायम रहेको बन्दाबन्दीलाई विभिन्न 3 चरणमा आम जनजीवनलाई सहज बनाउने नेपाल सरकारको पछिल्लो निर्णय अनुसार हामी स्वयंले आफ्नो ठाउँबाट थप सजगता, सतर्कता, एकता र समन्वय आवश्यक भएकोले एक ढिक्का भई उच्च मनोबल, आत्मविश्वास र दृढताका साथ एकजुट हुन म सबैलाई आह्वान गर्न चाहन्छु। देशमा संघीयता कार्यान्वयन भएर नै कोभिड-19 को विरुद्ध लड्न सहज भएको तथ्यलाई मध्यनजर गर्दै यसले देशमा संघीयताको महत्त्व र आवश्यकतालाई समेत प्रष्ट पारेको कुरा यस सम्मानित सभामा प्रस्तुत गर्न चाहन्छु। कोरोना नियन्त्रणका लागि गरिएका महत्त्वपूर्ण प्रयासहरू। नोभेल कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि कोरोना रोकथाम, नियन्त्रण र उपचार तथा राहत कोष व्यवस्थित गरी उक्त कोषमा जनप्रतिनिधिहरूको 1 महिनाको सुविधा बापतको रकम, नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम स्वास्थ्यकर्मी बाहेक सम्पूर्ण कर्मचारी र शिक्षकहरूको तलब पट्टा गरी पट्टी बापतको रकम, विभिन्न कार्यक्रमहरूको रकमान्तर गरिएको रकम, प्रदेश सरकारबाट प्राप्त अनुदान तथा विभिन्न व्यक्तिहरूबाट प्राप्त रकम गरी करिब रु 75 लाख भन्दा बढी रकम हालसम्म उक्त कोषमा जम्मा गरिएको छ। उल्लेखित कोषबाट विभिन्न कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य उपकरण तथा सामग्रीहरू खरिद तथा लक्षित वर्गलाई राहत वितरण गरिएको छ। नगरपालिका भित्रका विशेष गरी दैनिक ज्यालादारीमा काम गर्ने, जसको अन्य कुनै आय स्रोत नभएकोले लकडाउन अवधिमा काम गर्न नपाई जीवन निर्वाह गर्न समस्या परेका व्यक्ति तथा परिवार पहिचान गरी वडा कार्यालयहरू मार्फत हालसम्म करिब
3000 भन्दा बढी परिवारलाई राहत प्याकेज वितरण गरिएको छ। यसका लागि नगरपालिकाबाट माथि उल्लेखित राहत कोषबाट खर्च भएको छ भने विभिन्न सङ्घ संस्था तथा दाताहरूबाट समेत नगरपालिकासँग समन्वय गरी राहत वितरण भएको छ। नगरभित्र क्रियाशील लघु वित्त, विकास बैंक, वाणिज्य बैंक, कृषि बहुउद्देश्य र बचत तथा ऋण सहकारी लगायत सम्पूर्ण वित्तीय संस्थाहरूले उपलब्ध गराएको कर्जाको चैत्र महिनाभित्र बुझाउनु पर्ने किस्ता र ब्याज आषाढ मसान्तसम्म बुझाउँदा सो समयावधिको ब्याज र हर्जना नलिन सम्बन्धित पक्षलाई अनुरोध गरिएको छ। त्यसैगरी सहकारीहरूबाट प्रभाव भएको कर्जाको समयावधि चैत्र महिनामा पुरा भई चुक्ता गर्नुपर्ने भएमा लकडाउनपछि हर्जना नलिने र यस्ता हर्जना नवीकरण गर्दा लिइने सेवा शुल्कमा 50% छुट दिन अनुरोध गरिएको छ। नगरपालिकामा दर्ता भएका सङ्घ संस्था तथा व्यवसाय नवीकरण दस्तुरमा 25%ले छुट दिने र फोहोर मैला व्यवस्थापन शुल्कमा चैत्र महिनाको शुल्क छुट दिने निर्णय गरी कार्यान्वयन गरिएको छ। पालिकाद्वारा घर तथा जग्गा भाडामा लगाएको व्यक्तिलाई चैत्र महिनाको भाडा छुट गर्न आह्वान गरिएको छ। स्थानीय स्तरमा उत्पादन गरी स्वास्थ्य कर्मीका लागि व्यक्तिगत सुरक्षा सामग्री वितरण गरिएको छ। कोभिड-19 सम्बन्धी जनचेतनामूलक सामग्रीहरू प्रचार प्रसार पालिकाका सम्पूर्ण स्वास्थ्य संस्थामा सेवाग्राहीका लागि हात धुने व्यवस्था आदि गरिएको छ। पालिकाको मुख्य स्थानहरूमा जीवाणुनाशक रसायन स्प्रे गर्ने कार्य भएको छ। कोभिड-19 को समयमा पनि स्वास्थ्य कर्मीहरूलाई निर्धक्क सेवा प्रवाह गर्न तथा कोरोना शंकास्पद व्यक्तिहरूको परीक्षणका लागि पीपी, थर्मल गन, क्लोरिन, सेनिटाइजर आदि संक्रमण नियन्त्रणका स्वास्थ्य सामग्री खरिद गरी वितरण गरिएको छ। कोरोना भाइरसको संक्रमण तथा जोखिम न्यूनीकरणका लागि नगरपालिकाको जाल्पा, नेर्पा, बुवालुङ र दिक्तेलमा क्वारेन्टाइन निर्माण तथा सञ्चालन गरिएको छ। विभिन्न सङ्घ संस्थाको सहयोगमा नगरपालिकाका विभिन्न स्थानमा ह्यान्ड वासको व्यवस्था, रत्नपार बस स्ट्यान्ड तथा पञ्चेतो बाटोमा हेल्थ डेस्क सञ्चालन गरिएको छ। नगरपालिकाभित्रकै स्वास्थ्य संस्थाहरूमा आरटीटी परीक्षण तथा सही तरिकाले पीपी प्रयोग सम्बन्धी कोभिड फोकल पर्सनलाई एक दिने अभिमुखीकरण सम्पन्न गरिएको छ। कोरोनाको खोज पडतालका लागि सीआईसीटी टिम गठन गरी परिचालन गरिएको छ। 102 जनाको पीसीआर र 308 जनाको आरटीटी टेस्ट गरिएको छ। अस्पतालबाट डिस्चार्ज भई अलपत्र परेका, ज्याला मजदुरीका रूपमा गएर फर्किने क्रममा बाटोमा अलपत्र परेका अशक्त तथा असहायलाई निःशुल्क उद्धार गरिएको छ। कोभिड-19 को महामारीले यस आर्थिक वर्षमा गर्नुपर्ने साना ठुला अधिकांश आयोजना तथा कार्यक्रमहरू विशेष गरी नगरका गौरवका योजनाहरूलाई ठुलो अवरोध पुगेको छ। अधिकांश योजनाहरूको कार्य प्रगति हुने पिक आवरमा सुरु भएको यस कोभिड-19 महामारीका बावजुद पनि सामाजिक तथा भौतिक दूरी कायम राख्दै यस वर्ष उल्लेख्य विकास निर्माणका कार्यहरू अघि बढिरहेको र केही कार्यहरू सम्पन्न हुने चरणमा रहेका छन्। नगरपालिकामा निर्वाचित भएर आएपछि सुरुवातदेखि नै यस नगरपालिकाको केन्द्र दिक्तेल बजारलाई व्यवस्थित गर्दै ढलान गराउने प्रतिबद्धतालाई कार्यान्वयन गराउन विभिन्न मन्त्रालय, विभाग तथा सम्बन्धित निकायहरूमा प्रतिनिधि सभा सदस्यज्यू लगायतको साथमा विगत लामो समयदेखिको नगरपालिकाको निरन्तरको पहल र प्रयत्नपछि यस वर्ष योजना पार्न सफल भई हाल बजार ढलानको कार्य धमाधम भइरहेको छ। सडक ढलान कार्य यस वर्ष दिक्तेल बजारको रत्नपारदेखि सङ्गम टोल त्रिवेणी चौकदेखि लोकसेवा कार्यालयको सडक खण्ड, पुरानो बैंक चौकदेखि झिसेपु सडक खण्ड हुनेछ भने आगामी वर्ष अन्य सडक खण्ड पनि क्रमशः पुरा हुँदै जाने अवगत गराउन चाहन्छु। सडक ढलानसँगै अव्यवस्थित विद्युत तथा सञ्चारका लाइन र पोलहरूलाई पनि व्यवस्थित गर्ने र खानेपानीको कामलाई पनि व्यवस्थित गर्दै लगिएको कुरा जानकारी गराउन चाहन्छु। नगरको केन्द्र दिक्तेल बजारमा उत्सर्जन हुने फोहोर मैलालाई व्यवस्थित गर्नका लागि जैविक फोहोरबाट कम्पोस्ट मल तथा बायोग्यास प्लान्ट उत्पादन गर्न कम्पोस्ट तथा बायोग्यास प्लान्ट खरिद तथा निर्माण कार्य सम्पन्न भई हाललाई कम्पोस्ट मलको उत्पादन सुरु गरिएको छ। यस नगरलाई आगामी वर्षहरूमा अर्ग्यानिक नगरको रूपमा विकास गर्दै लगिने नीतिलाई यसले ठूलो टेवा मिलेको छ। आगामी दिनमा सो प्लान्टलाई अझ व्यवस्थित गर्दै व्यावसायिक उत्पादन सुरु गरिनेछ। यस नगरपालिका अन्तर्गतका पुराना र अत्यन्तै जीर्ण अवस्थाका भवनहरू रहेको र भवनै नभएका 11वटा वडाहरूमा 11वटै प्रशासकीय भवनहरू निर्माण गर्न दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गतका वडा कार्य भवनहरू निर्माण आयोजना शीर्षकबाट 2 आर्थिक वर्षसम्म सञ्चालन हुने गरी आर्थिक वर्ष 2076-77 को सङ्घीय समपूरक अनुदानबाट योजना स्वीकृत भइ आएपछि नगरपालिकाको समेत लागत सहभागितामा 4वटा समूह प्याकेज ठेक्का प्रक्रिया सम्पन्न भई धमाधम काम अघि बढिरहेको छ। आर्थिक वर्ष 2077-78 भित्र ती सम्पूर्ण प्रशासकीय भवनहरू निर्माण सम्पन्न हुनेछन्।
त्यसैगरी 2 आर्थिक वर्ष अवधिसम्म सञ्चालन गर्ने गरी यस आवाको सँगै विशेष अनुदानबाट 15वटै वडामा 1-1 वटा 2 कोठे विद्यालय भवन र तार घेराबारा सहितको संरचना निर्माण कार्यका लागि आयोजना स्वीकृत भएर आएपछि 3वटा समूह प्याकेजमा सम्पूर्ण ठेक्का प्रक्रिया सम्पन्न भई हाल सम्झौताको चरणमा रहेका छन्। यो आयोजनाहरू पनि आर्थिक वर्ष 2077-78 भित्र सम्पन्न हुनेछन्। सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहको प्रशासकीय भवन पूर्वाधार विकास कार्यक्रम अन्तर्गत यस नगरपालिकाको प्रशासकीय भवन निर्माण कार्य समेत छनौट भई सोको बहुवर्षीय ठेक्का प्रक्रिया समेत पूरा भई अगाडि बढेको छ। नगरका 15वटै वडामा सडक स्तर उन्नतिको काम तीव्र रूपमा भइरहेको छ। नयाँ ट्र्याक खन्ने कार्यलाई निरुत्साहित गरिएको छ। आगामी वर्षहरूमा सङ्घीय समपूरक अनुदान, प्रदेश सरकारका विभिन्न मन्त्रालयहरू तथा सम्बन्धित निकायहरूसँगको सहकार्यमा वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू तथा विद्यालयहरूसम्म 12 महिना सडक सञ्चालन गर्ने योजना अगाडि बढाइएको छ। माटी कोरे कभर हल निर्माण कार्य सम्पन्न गरी सो कभर हलमा नेपालकै हालसम्मको सबभन्दा ठुलो धनराशि पुरस्कार भएको प्रदेश नम्बर 1 भरिका नगरपालिका स्तरीय डबल ब्याडमिन्टन प्रतियोगिता सफलताका साथ सम्पन्न गरिएको छ। प्रदेश सरकारको सहयोगमा भुइपा स्थित राजावास खेल मैदानको क्रमागत रूपमा स्तर उन्नति कार्य भइरहेको छ भने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम मार्फत सोलमा स्थित खेल मैदानको स्तर उन्नति कार्य जारी रहेको छ। नगरको स्थानीय गौरव अन्तर्गत योजना तथा कार्यक्रमहरू कोभिड-19 लगायत विभिन्न बाधा व्यवधानका बावजुद अगाडि बढाइरहेको छ। दिक्तेल सहरी खानेपानी आयोजनाको काम द्रुततर गतिमा अगाडि बढेको छ। नगरसभाका सदस्यज्यूहरू आर्थिक वर्ष 2076-77 मा आधारभूत कक्षा 1-8 का सम्पूर्ण विद्यालयका प्रधानाध्यापकहरूलाई शैक्षिक गुणस्तर सुधारका लागि अभिमुखीकरण र अन्तर्क्रिया कार्यक्रम गरी ती विद्यालय र नगरपालिका बीच कार्य सम्पादन करार सम्झौता सम्पन्न भएको छ। नगरपालिका भित्रका विद्यालयहरू कक्षा 8 को नगर स्तरीय वार्षिक परीक्षा एसपी मोडममै सञ्चालन गरी नगरबाटै नतिजा प्रकाशनको सुरुवात गरिएको छ। शैक्षिक क्यालेन्डर प्रकाशनलाई यस वर्ष पनि निरन्तरता दिएको छ। आधारभूत कक्षा 1-8 सञ्चालन भएका 34 वटा सामुदायिक विद्यालयलाई इमेज तालिम सम्पन्न गरिएको छ। शिक्षक अभिभावक कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन भएको छ। हस्तलेखन तालिम, मावि स्तरीय हाजिरा प्रतियोगिता लगायतका विभिन्न अतिरिक्त कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन भएका छन्। दिक्तेल बहुमुखी क्याम्पसको प्रशासकीय भवन निर्माणको क्रम अन्तिम चरणमा पुगेको छ भने पुनर्निर्माण अन्तर्गत बनेका सबै पूर्वाधारका कामहरू प्रभावकारी भएका छन्। शिक्षातर्फको आर्थिक वर्ष 2076-77 मा नेपाल सरकारले सशर्त अनुदानतर्फका अधिकांश कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गरिएका छन्। भाषा आयोगसँगको सहकार्यमा चामलिङ भाषाको शब्दकोश निर्माण गरिएको छ। आदिवासी जनजाति गृह योजना क्रमशः कार्यान्वयनको चरणमा रहेको छ। विपद व्यवस्थापन प्रयोजनार्थ आरआरटी सीआरआरटी गठन तथा परिचालन गरिएको छ। गर्भवती महिलाहरूलाई जटिलता रहित प्रसुति हुने वातावरण सिर्जना गरी आरयुएसजी नगरभित्रका बर्थिङ सेन्टरहरूबाट ग्रामीण भिडियो एक्सरे सेवा सञ्चालनमा ल्याइएको छ। परिवार नियोजन सेवाको डिफल्ट घटाई परिवार नियोजन सेवा लिने दरमा वृद्धिका लागि रोबिङ अनमित सेवा सञ्चालन गरिएको छ। सुनौलो 1000 दिनका महिला तथा बालबालिकाहरूको स्वास्थ्य प्रवर्धन गर्नका लागि पोषिलो पौष्टिक आहार वितरण, सर्वोत्तम पिठो वितरण र गर्भवती पोषण घरभेट कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाको आर्थिक सहयोग र जिल्ला अस्पताल खोटाङको सहकार्य तथा नेपाल रक्त सोसाइटीद्वारा रक्त सञ्चार केन्द्रको सेवा सञ्चालन सुरु गरिएको छ। नगरभित्रका स्वास्थ्य संस्थाहरूबाट प्रभावकारी सेवा प्रदान गर्न स्वास्थ्य सामग्री खरिद तथा वितरण सम्पन्न गरिएको छ। एक स्वास्थ्य संस्था एक स्ट्रेचर वितरण भएको छ। राष्ट्रिय दादुरा रुबेला खोप अभियान सफलतापूर्वक सञ्चालन भएको छ। नगर विद्यालय स्वास्थ्य कार्यक्रम विद्यालय नर्स कार्यक्रम सुरुवात भएको छ। स्वास्थ्य चौकी पाथिकामा प्रयोगशाला सेवा सुरुवात भएको छ। स्वास्थ्य संस्था नभएका वडाहरू 2, 4 र 8 मा नयाँ स्वास्थ्य संस्था भवन निर्माणको सुरुवात भएको छ। ती भवनहरू आगामी वर्ष निर्माण सम्पन्न हुनेछन्। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट यस आवामा यस नगरपालिकालाई हस्तान्तरित सशर्त तर्फको कार्यक्रमहरू हालसम्म 85% सम्पन्न भएका छन्। डाङ्गारी खेती तालिम तथा सामग्री वितरण कार्यक्रमबाट जम्मा 590 जना कृषक लाभान्वित भएका छन् भने तालिममा प्राङ्गारिक खेती प्रणाली सम्बन्धी जानकारी दिनका साथै जैविक मल बनाउने तरिका, घरेलु विषादी बनाउने तरिका आदि बारे जानकारी गराइएको छ। पशु फर्म तथा अर्ग्यानिक फर्मको निर्माण अगाडि बढाइएको छ। बेमौसमी तरकारीमा प्रोत्साहन गरी तरकारीको उत्पादन वृद्धि गर्ने उद्देश्यले यसै आवामा 700 भन्दा बढी प्लास्टिक टनेल वितरण गरिएको छ। बेमौसमी तरकारी लगायत विभिन्न फलफुलको नर्सरी स्थापना तथा
व्यवस्थापन सम्बन्धी तालिम नगरपालिकाभित्र 5 वटा वडामा सञ्चालन गरिएको छ। विभिन्न पकेट क्षेत्र कार्यक्रमको लागि बजेट व्यवस्थापन गरी पकेट क्षेत्रका कामहरू निर्वाध रूपमा अगाडि बढेका छन्। मौरी घार वितरण र आधुनिक मौरी पालन प्रविधिबारे तालिम सञ्चालन गरी मौरी घार वितरण गरी जम्मा 60 जना कृषकलाई लाभान्वित गरिएको छ। 400 भन्दा बढी घरधुरीको माटो परीक्षण गरी आवश्यकता अनुसार माटो सुधारका लागि सामग्री वितरण गरिएको छ। विशेष गरी मकै बालीमा लागेको फौजी किरा नियन्त्रणका लागि महत्त्वपूर्ण र उल्लेखनीय काम गरिएको छ। नगरपालिका भित्रका कृषि फर्म कृषि समूहलाई उत्पादनका आधारमा अनुदान दिने तरकारी पकेट क्षेत्र विस्तारमा प्रोत्साहन गरिएको छ। नमुना सिँचाइ पोखरी निर्माण गरी सुक्खा क्षेत्र तरकारीका लागि उपयुक्त ठाउँहरूमा जम्मा 10 जना कृषकहरू लाभान्वित भएका छन्। रेडियो कार्यक्रम कृषि प्रविधि सन्देश सञ्चालनमा आएको छ। अधिकांश वडाहरूमा ज्येष्ठ नागरिक तथा अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन गरी परिचय पत्र प्रदान गरिएको छ। उपप्रमुखसँग महिला कार्यक्रम मार्फत महिला सशक्तिकरण, उद्यम विकास, नेतृत्व तथा क्षमता विकास, सिप विकास र चेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको छ। महिलासँग सम्बन्धित साना पूर्वाधारका कार्यक्रमहरू सम्पन्न गरिएका छन्। नेपाल विद्युत प्राधिकरण सङ्घको सहकार्यमा बाँकी वडामा विद्युत विस्तार गर्ने तथा सम्पूर्ण काठे पोलहरूलाई आइरन पोलमा रूपान्तरण गर्ने कार्यलाई निरन्तरता दिइएको छ। वडा नम्बर 15 विजय खर्कको एकीकृत बस्ती निर्माण कार्य अन्तिम चरणमा रहेको छ भने वडा नम्बर 8 वालुङमा एकीकृत बस्ती निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। वडा नम्बर 14 भुइँपामा पनि एकीकृत बस्ती निर्माण कार्यको सम्बन्धित निकायबाट बजेट स्वीकृत भई निकट भविष्यमै सञ्चालन गरिने विश्वास लिएको छ। संविधान र संघीय तथा प्रादेशिक कानुनहरू अनुसार करिब 40 वटा स्थानीय नगर ऐन, नियमावली, कार्यविधि, निर्देशिकाहरू निर्माण गरी लागू गरिएको छ। ऐन कानुन संग्रह प्रकाशन गरिएको छ। विभिन्न वडाहरूमा टोल विकास संस्थाहरू निर्माण गरी टोलको विकासको अगुवाई गर्ने कार्यलाई निरन्तरता दिइएको छ। न्यायिक समितिबाट नियमित रूपमा न्याय सम्पादनका कार्यहरू भइरहेका छन्। नगरपालिकाले गरेका कामलाई प्रभावकारी र पारदर्शी बनाउन समय समयमा सुशासनका लागि मृद प्रेस कार्यक्रमको आयोजना गरी संस्थागत गर्ने परिपाटीको विकास गरिएको छ। नगरपालिकाको सिफारिसमा प्रदेश सरकार मार्फत जनता आवास कार्यक्रम अन्तर्गत 14 जनाको निजी निवास निर्माण गरिएको छ। भूकम्प पुनर्निर्माणको पहिलो चरणका लाभग्राहीको काम अन्तिम चरणमा पुगेको छ भने गुनासोबाट लाभग्राही छनौट भई आएकाहरूको निजी आवास निर्माणको काम अगाडि बढिरहेको छ। पुनर्निर्माण अन्तर्गत छनौट भएका विद्यालय पूर्वाधारको काम पनि अन्तिम चरणमा पुगेको छ। पटक पटक माननीय सांसदहरू, राजनीतिक दल, कार्यालय तथा अन्य सरकारवाला निकायहरूसँग छलफल तथा परामर्श गर्ने कार्यलाई निरन्तरता दिइएको छ। उपस्थित नगरसभा सदस्यज्यूहरू, अब म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसा नगरपालिकाको आवधिक योजनाले निर्दिष्ट गरेका उपलब्धिहरू हासिल गर्न सहयोग पुर्याउने आयोजनाहरू, कोभिड-19बाट सिर्जित सङ्कट व्यवस्थापनका आयोजना तथा कार्यक्रमहरू, सङ्कटबाट अति प्रभावित क्षेत्र, रोग, भोग, शोक र रोजगारीलाई मध्यनजर गरी मानव जीवन रक्षा गर्ने कार्यक्रमहरू, आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने नीतिलाई आत्मसात गर्दै रोजगारी वृद्धि गर्ने, स्थानीय उत्पादनमा वृद्धि गरी आत्मनिर्भर गाउँ बनाउने आयोजना तथा कार्यक्रमहरू, विगत तथा चालु आवमा सुरु भई सम्पन्न नभएका ठूला आयोजनाहरू, स्थानीय गौरवका आयोजनाहरू, समावेशी र सन्तुलित विकासमा सहयोग पुर्याउने आयोजनाहरू, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तथा प्रतिनिधि सभाका माननीय प्रदेश सभाका माननीय जीवहरूसँगको समन्वय, सहकार्य र सहलगानीमा निम्नानुसार ठूला पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिएको छ। दिक्तेल बजारभित्रको सडक व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिई बाँकी सडक खण्डहरू ढलान गर्ने कार्य आर्थिक वर्ष 77-78 मा सम्पन्न गरिनेछ। खानीडाँडा विमानस्थललाई पुनः मर्मत गर्ने कार्य सम्पन्न भइरहेको हुँदा निकट भविष्यमा नै सञ्चालनमा ल्याउन सम्बन्धित मन्त्रालय तथा निकायहरूसँग आवश्यक पहल गरिनेछ। हुर्लुङ जाल्पा ऐसेलु खर्क बाक्सिला सडकको स्तरोन्नतिलाई तीव्रता दिइनेछ। अल्छीढुङ्गा, नेरपा, दुमली, दोरपा, चिउडाँडा, दोबेला, निर्मली डाँडा, रतनछा सडक स्तरोन्नति आयोजनालाई निरन्तर दिइनेछ। पुरानो बैंचोक झिसेपु हुँदै बामराङ बुइपा जोड्ने सडकलाई प्रदेश सरकार मार्फत बजेटको व्यवस्थापनको लागि अनुरोध गरिएको छ। दिक्तेलको सहरी खानेपानी आयोजनाको कामलाई द्रुत तर गतिमा अघि बढाइनेछ र आर्थिक वर्ष 77-78 मा सम्पन्न गरिनेछ। कम्तीमा 1 वडा 1 सिँचाइ आयोजना सञ्चालन ल्याउने नीतिलाई निरन्तरता दिइनेछ। संघीय सरकार तथा प्रदेश सरकारसँगको सहयोगमा विभिन्न स्थानमा शहीद पार्क तथा प्रतिष्ठानहरू निर्माण गरिनेछ। संघीय सरकारसँगको सहयोगमा दिक्तेल बजारमा व्यवस्थित मनोज स्मृति सभा हल निर्माणको काम आर्थिक वर्ष 77-78 बाटै प्रारम्भ गरिनेछ।
संघीय सरकार तथा प्रदेश सरकारसँगको समपूरक योजनामा दिक्तेल बजारमा उद्योग वाणिज्य सङ्घको व्यवस्थित भवन निर्माणको लागि आवश्यक पहल गरिनेछ। नगरको विभिन्न स्थानमा टेलिफोन टावर राख्ने कार्यलाई नेपाल टेलिकमसँगको सहकार्यमा अगाडि बढाइनेछ। वडा नम्बर 2 दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 लाई विशेष वडा घोषणा गरी प्राकृतिक स्रोत संरक्षण तथा अन्य विशेष कार्यक्रम सञ्चालन गर्न खानेपानी उपभोक्ता समिति र वडा नम्बर 2 वडा बीच भएको समझदारीलाई कार्यान्वयन गर्दै लगिनेछ। वडा नम्बर 2 स्थित रूपाकोट आसपासमा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने उप आवश्यक छानबिन गरी उक्त जग्गा सार्वजनिक कायम गरिनेछ। गरिबका लागि छानु कार्यक्रम सञ्चालनमा ल्याइनेछ। प्रदेश सरकारसँगको सहकार्यमा जनता आवास कार्यक्रम सञ्चालन गरिनेछ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले चालु आवकका लागि नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा लामो मेहनत र लगानीबाट निर्मित आवधिक योजनाले तय गरेको समाजवाद उन्मुख सभ्य र समृद्ध नगर दिक्तेल रुमवासीको रहर भन्ने दीर्घकालीन सोचलाई मूर्त रूप दिनेतर्फ चालु आवकका नीति तथा कार्यक्रम परिलक्षित गरिएको छ। आर्थिक वर्ष 2077-78 का क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकासतर्फ आर्थिक विकासमा अवतरण गर्ने नगरको उद्देश्य अनुरूप कृषि, पशुपालन, घरेलु तथा साना उद्योग, पर्यटन र अन्य सेवा उद्योगलाई विशेष प्रोत्साहन गर्ने नीति लिइनेछ। कृषि र पशुपालन कोरोना भाइरसले गर्दा विश्व आक्रान्त भइरहेको बेला व्यापार, वाणिज्य तथा आपूर्ति पनि असहज भएकोले स्वदेशी उत्पादन अपुग भई खाद्य सङ्कट आउन सक्ने भएको हुँदा कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राख्दै आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने नीतिलाई प्राथमिकता दिइनेछ। कृषिमूलक उत्पादन क्षेत्रमा एक गाउँ एक पकेट कार्यक्रम छनौट गरी प्रत्येक वडाहरूमा कम्तीमा रु 10 लाखको एक कार्यक्रम लागू गरिनेछ, जस अन्तर्गत खाद्यान्न, नगदे बाली, फलफुल, मसला तथा तरकारी पकेट क्षेत्र निर्माणका लागि छुट्टै कार्यविधि निर्माण गरी सञ्चालनमा ल्याइनेछ। कोरोनाले गर्दा खाद्य सङ्कट हुन सक्ने कुरालाई मध्यनजर गर्दै कृषकहरूलाई खाद्यान्न बाली उत्पादनमा प्रोत्साहन गर्न उत्पादनका आधारमा नगद अनुदान सहयोग गर्ने हेतुले खाद्यान्न बाली, धान, मकै, तरकारी, फलफुल तथा नगदे बाली उत्पादन प्रतियोगिता सञ्चालनमा ल्याइनेछ। खाद्यान्न बालीको उत्पादन वृद्धिलाई प्रोत्साहन गर्न सहयोग पुर्याउने लक्ष्यका साथ उत्पादनमा आधारित अनुदान कार्यक्रम अन्तर्गत एक परिवारले 100 मुरी धान उत्पादन गरे बापत 15,000 अनुदान, एक परिवारले 80 मुरी मकै उत्पादन गरे बापत 10,000 अनुदान, एक परिवारले 100 मुरी आलु उत्पादन गरे बापत 8,000 अनुदान दिने व्यवस्था गरिनेछ। वैदेशिक रोजगार तथा अन्यत्रबाट फर्किएका तथा गाउँमै क्रियाशील युवाहरूलाई कृषि उद्यमतर्फ प्रोत्साहन गर्न र खेतीयोग्य बाँझो जमिनलाई उपयोग गर्न विशेष अनुदान कार्यक्रम ल्याइनेछ। विगत केही वर्षदेखि बाँझो रहेको जमिनको प्रत्येक वडाबाट तथ्याङ्क सङ्कलन गरी उक्त जमिनमा फलफुल, तरकारी खेती, टिभी, सुन्तला, कागती, एभोकाडो, लिची वा खाद्यान्न बाली तथा मसलाजन्य बाली गर्नेलाई एक रोपनी बराबर 2500 का दरले अनुदान दिइनेछ। तरकारी र मसला बालीको हकमा भने प्रति रोपनी 5,000 अनुदान दिइनेछ। खाद्य सङ्कटलाई मध्यनजर राख्दै खाना छोड्ने, खेर फाल्ने प्रचलनको अन्त्य गरिनेछ। अनुसन्धानले भनेको छ कि दुनियाँका मान्छेहरूले आफूलाई आवश्यक पर्ने मात्रै खाना खाने गरेमा छोडिएको खानाले खाना खान नपाएका सबै मान्छेलाई खाना खुवाउन सकिन्छ। तसर्थ आफूलाई रुचि अनुसार मात्र खाना खाने तर नछाड्ने अभियानलाई सम्पूर्ण नगरवासीहरूमा लागू गरिनेछ। बेमौसमी तरकारी उत्पादनलाई प्रोत्साहन गर्दै तरकारीमा आत्मनिर्भर बनाउन प्लास्टिक टनेल वितरण कार्यलाई निरन्तरता दिइनेछ। प्राङ्गारिक नगर हाम्रो अभियानलाई प्रोत्साहन गर्न जैविक मल उत्पादन र बोट सुधार कार्यक्रममा अनुदानको व्यवस्था गरिएको छ। बाली उपचार शिविर, प्लान्ट क्लिनिकलाई प्रत्येक वडामा पुर्याउने लक्ष्य राखिएको छ। तरकारी उत्पादनका लागि सम्भावना बोकेका सुक्खा ठाउँहरूलाई लक्षित गर्दै नमुना सिंचाई, प्लास्टिक पोखरी निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको समग्र कृषि अवस्थालाई समेटेर प्रोडक्सन कन्ट्रोल सिस्टम सफ्टवेयर लागू गरिनेछ। सँगसँगै चौमासिक अवधिमा उन्नत कृषि प्रविधि, कृषि क्षेत्रमा भइरहेको अनुसन्धान, नयाँ खोजहरू समेटेर वर्षको 3 पटक कृषि बुलेटिन प्रकाशन गरिनेछ। मौजूदा पशुपन्छीहरूको संरक्षण सम्वर्धन गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्दै लैजाने नीति लिइएको छ। पशुपालन क्षेत्रमा विकास गर्दै रासायनिक मललाई विस्थापित गरी प्राङ्गारिक खेतीलाई अवलम्बन र विस्तार गर्दै लैजाने र आगामी वर्षहरूमा यस नगरलाई प्राङ्गारिक नगरको रूपमा घोषणा गर्ने नीतिलाई निरन्तरता दिइनेछ। कम लागतमा उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषकको आयमा वृद्धि ल्याउन घाँस खेतीमा आधारित पशुपालनमा जोड दिने, जसको लागि कृषकलाई डाले घाँस र बहुवर्षीय भुइँ घाँस, बेर्ना तथा बिउ सर्वसुलभ ढङ्गले उपलब्ध गराइनेछ।
मासुजन्य आयमा रोक लगाई निर्यातमुखी व्यवसायको रूपमा बङ्गुर पालन र बाख्रा पालन व्यवसायलाई जोड दिइनेछ। प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र स्थापना र परम्परागत हाट बजार केन्द्र तथा कोल्ड स्टोरको व्यवस्थापन गरी स्थानीय कृषि बजार र निर्यात प्रवर्धन गर्ने नीतिलाई निरन्तरता दिएको छ। कृषि तथा गैर कृषि सहकारी संस्थाहरूको प्रवर्धन गरी उत्पादन बढाइने नीति लिएको छ। कृषक, नवउद्योगी र व्यवसायीलाई सहकारी संस्थाहरूबाट सहज एवं सहुलियतपूर्ण कर्जा प्रवाहको व्यवस्था गरिनेछ। कृषकले उत्पादन गरेको कृषि उपज बिक्री नभएमा समर्थन मूल्य तोकी नगरपालिकाले खरिद गरिनेछ। दिक्तेल हाट बजारलाई बिहान 6 बजेबाट मात्र लगाउने गरी गरिएको व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। बजारमा हुने बिचौलिया प्रवृत्तिको पूर्ण रूपमा अन्त्य गरिनेछ। कम्पोस्ट प्लान्ट क्षेत्रमा नमुना कृषि स्रोत केन्द्र स्थापना गरिनेछ, जुन स्रोत केन्द्रबाट फलफुल तथा तरकारीका बिरुवा उत्पादन गरी कृषकहरूलाई सहज रूपमा उपलब्ध गराइनेछ। विभिन्न क्षेत्रहरूको पहिचान गरी फलफुल जङ्गल निर्माण गरिनेछ। बाँदर लगायत वन्यजन्तुबाट कृषकहरूले खेपेको हैरानीलाई मध्यनजर गर्दै बाँदर नियन्त्रण तथा व्यवस्थापनको उचित विधि तथा प्रविधि खोजी गरी व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। उद्योग वाणिज्य, घरेलु तथा साना उद्योग प्रतिस्पर्धामा छनौट भएका व्यवसाय विकास सेवा प्रदायक संस्थाहरू मार्फत लघु उद्यम विकास मोडेलमा नयाँ लघु उद्यमी सृजना गरिनेछ। अति गरिब परिवारको लागि कम्तीमा 10 जनाको लागि हुने गरी साझा सुविधा केन्द्रको स्थापना गरिनेछ। सम्भाव्य उत्पादनको उत्पादकत्व र बजार प्रतिस्पर्धा वृद्धि गर्नका लागि समूहमा प्रविधि हस्तान्तरण गरिनेछ। पुँजी र लगानीमा नव उद्यमी, युवा उद्यमी, महिला उद्यमी, वैदेशिक रोजगारबाट फर्केका युवाको पहुँच बढाउन सहुलियत ब्याजमा ऋणको व्यवस्था र जोखिमको साझेदारी बीमा सम्बन्धी कानुन निर्माण गरी विभिन्न वित्तीय संस्थाहरूसँगको सहकार्यमा सो कार्यलाई अगाडि बढाइनेछ। सहकारी स्थानीय स्तरमा उद्योग व्यवसायको स्थापना तथा विस्तार कार्यका लागि आवश्यक पर्ने पुँजीको पहुँच सहज हुने गरी बैंक, वित्तीय संस्था तथा सहकारी संस्थाहरूको बढ्दो उपस्थितिलाई प्रोत्साहित गरिनेछ। यसका लागि एक घर एक खाता र घर घरमा सहकारी अभियानलाई निरन्तरता दिइनेछ। वित्तीय सहकारी संस्थाहरूको दर्ता, नवीकरण, खारेजी, नियमन लगायतको कानुनी र संरचनागत व्यवस्था गरिनेछ। नगरका प्रमुख बजार केन्द्रहरूमा बैंकिङ तथा वित्तीय सेवाहरूको विस्तार गर्न पहल गरिनेछ। नगरपालिकाभित्र प्राप्त विप्रेषणलाई आयमूलक क्षेत्रमा लगानी गर्नका लागि वित्तीय साक्षरता कक्षा सञ्चालन गर्दै उद्यमशीलता र लगानी प्रवर्धन गरिनेछ। पर्यटन र अन्य सेवा किराँतहरूको पहिचान झल्किने गरी मजुवागढीमा वाबु चिन्डोको प्रतिमा निर्माण गरिनेछ। वडा नम्बर 15 स्थित विजय खड्काको साप्सु घाटलाई व्यवस्थित बनाइनेछ। भुइँपामा प्रदेश सरकारको सहकार्यमा निर्माण हुने विश्वकै सबभन्दा अग्लो यलम्बरको मूर्ति निर्माण कार्यलाई निरन्तरता दिइनेछ। मुन्दुम ट्रेललाई हलेसी इन्ट्री पोइन्ट बनाई समावेश गर्न सङ्घीय सरकार, प्रदेश सरकार र सरोकारवाला निकायहरूसँग सहकार्य गरिनेछ। नगरभित्रका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूको निर्माण, मर्मत, सम्हार तथा सौन्दर्यीकरण गरिनेछ। बगरे भन्ज्याङको भ्यू टावर तथा वाटर पार्क निर्माणको कामलाई यस आवमा सम्पन्न गरिनेछ। सङ्घीय तथा प्रादेशिक सरकारसँग सहकार्य गरी किराँत विश्वविद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। दिक्तेल स्थित रत्न पार्कमा सपिङ कम्प्लेक्स तथा चिल्ड्रेन पार्क निर्माणको काम यसै आवबाट प्रारम्भ गरिनेछ। मजुवागढी कालिका भगवतीको बाँकी रहेको सिडी निर्माण लगायतको काम यसै आवमा सम्पन्न गरिनेछ। देशमा विद्यमान रोजगारी दर कम गर्नका लागि यस स्थानीय तहका बेरोजगार व्यक्तिहरूलाई रोजगारी प्रदान गर्नका लागि आवेदन आह्वान गरी रोजगार सेवा केन्द्रमा सूचीकृत गरिनेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रमा सूचीकृत भएका रोजगारदाताहरूलाई युवा रोजगारीका लागि रूपान्तरण पहल मुख्य आयोजनाहरू तथा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरू सञ्चालन गरी न्यूनतम रोजगारीको प्रत्याभूति गराइनेछ। अब म सामाजिक विकास विशेष क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। शिक्षासँग सम्बन्धित नीति तथा कार्यक्रमहरू कोरोना भाइरसको कारणले उत्पन्न सङ्कटका कारण शिक्षा क्षेत्रमा देखिएको विकराल समस्यालाई हल गर्न विभिन्न विधि तथा पद्धतिको अवलम्बन गरिनेछ। प्रत्येक विद्यालयमा पूर्व विद्यार्थी समाज गठन गरी विद्यालयलाई सघाउने परिपाटीलाई थप संस्थागत गरिनेछ। सक्नेले नसक्नेलाई सहयोग गर्ने कार्यक्रम अनुसार सक्ने सामुदायिक विद्यालयले नसक्ने विद्यालयलाई सहयोग गर्ने अभियान प्रारम्भ गरिनेछ। स्थानीय पाठ्यक्रम तयार भएको हकमा यसै शैक्षिक सत्रबाट र पाठ्यक्रम तयार हुन बाँकी रहेकोमा स्थानीय पाठ्यक्रम तयार गरी आगामी शैक्षिक सत्रबाट मातृभाषा शिक्षा प्रारम्भ गरिनेछ। आगामी आवभित्रमा नगरपालिकाभित्रका अधिकांश विद्यालयहरूलाई भवन, खानेपानी, शौचालय, हेराबारा सहित
भौतिक पूर्वाधारयुक्त बनाइनेछ। यसै शैक्षिक सत्रबाट थप 3वटा विद्यालयमा माविको मान्यता दिइनेछ। उक्त माविहरूलाई थप अनुदानको व्यवस्था मिलाइनेछ। दरबन्दी मिलानको कामलाई यसै शैक्षिक सत्रमा सम्पन्न गरिनेछ। विद्यालय मर्ज गर्ने कार्यलाई थप प्रोत्साहित गरिनेछ। कार्य सम्पादनमा आधारित अनुदान प्रणालीलाई बढी प्राथमिकता दिइनेछ। खेलकुद, सङ्गीत, कला, साहित्यलाई प्रभावकारी बनाउन घुम्ती शिक्षकको व्यवस्था गरिनेछ। अभिभावक शिक्षक अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइनेछ र विस्तार गरिनेछ। शिक्षकको कक्षा कोठामा बिताउने समय दैनिक पाठ योजना सहितको कक्षा शिक्षणलाई प्रभावकारी, मापन योग्य र मूल्याङ्कनको सुनिश्चितताका लागि प्रधानाध्यापकलाई थप जवाबदेही बनाइनेछ। आगामी शैक्षिक सत्रबाट प्री-एसई परीक्षा सञ्चालन गरिनेछ। विद्यालय अनुगमनलाई तीव्रता दिइनेछ। विद्यालयको शैक्षिक गुणस्तरका लागि सामूहिक अनुगमन तथा नियन्त्रणमा आधारित अनुगमन प्रणालीको प्रयोग गरिनेछ। विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिको आधारमा उत्कृष्ट तथा दक्ष शिक्षक र उत्कृष्ट शिक्षक छनौट गरी सम्मान र पुरस्कारको व्यवस्था गरिनेछ। सिकाइ उपलब्धि हासिल गराउन नसक्ने शिक्षकहरूलाई नियम अनुसार कारबाहीको दायरामा ल्याइनेछ। विद्यार्थीले सिकाइ उपलब्धि, विद्यालय सरसफाइ, विद्यार्थी संख्या लगायत सुस्त र दुरुस्त शैक्षिक, भौतिक, आर्थिक र मानवीय व्यवस्थाको आधारमा प्रधानाध्यापकलाई सम्मान र पुरस्कृत गर्दै लगिनेछ। परीक्षा कक्षा 8लाई थप प्रभावकारी बनाइनेछ। सबैभन्दा राम्रो जिपिए ल्याउने 1जना छात्र र 1जना छात्रालाई पुरस्कृत गरिनेछ। नगरभित्र रहेका सामुदायिक विद्यालयका सम्पूर्ण विद्यार्थीलाई दिवा खाजा कार्यक्रमको व्यवस्था गरिनेछ। 1 कक्षादेखि 3 कक्षासम्मका विद्यार्थीलाई टिफिन क्यारीको व्यवस्था मिलाइनेछ। नगरभित्र रहेका सामुदायिक विद्यालयका सम्पूर्ण छात्राहरूलाई सेनिटरी प्याड वितरण कार्यक्रमलाई व्यवस्थित गरिनेछ। विद्यालय स्वास्थ्य कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। कोरोना भाइरस कोभिड-19 जस्तै घातक र संक्रामक रोगको महामारीबाट सतर्क रहन र सुसूचित गराउने उद्देश्यले पाठ्यक्रममै रही स्वास्थ्य तथा जनसङ्ख्या वातावरणको उपयुक्त पाठ शीर्षक मार्फत दक्ष स्रोत शिक्षकद्वारा विद्यार्थीमा चेतना जागृत गरिनेछ। यस्तो विषम परिस्थितिमा शैक्षिक गतिविधिलाई सुचारू गर्न नगरपालिका स्तरमा शैक्षिक विपद कोष खडा गरी लागू गर्ने व्यवस्था मिलाइनेछ। सिकाइलाई व्यवहारसँग जोड्ने सिप विकासका लागि शिक्षक तालिमलाई निरन्तरता दिइनेछ। स्वास्थ्य तथा पोषणसँग सम्बन्धित नीति तथा कार्यक्रमहरू, नगरभित्रका सुनौला 1000 दिनका बालबालिकाको पोषण तथा शारीरिक स्वास्थ्य प्रबन्धनका लागि पोषिलो कोसेली अभियान सञ्चालन गरिनेछ। दिक्तेल अस्पताललाई 50 शैय्याको बनाउने कार्यलाई सङ्घीय सरकार यसै आबबाट निर्माण कार्य प्रारम्भ गरिनेछ। नेर्पा र विजय खर्कमा निर्माण भइरहेको स्वास्थ्य संस्था भवनलाई यसै आबमा सञ्चालनमा ल्याइनेछ। बाँकी स्वास्थ्य संस्था भवन निर्माणका लागि प्रदेश सरकार र केन्द्रीय सरकारलाई अनुरोध गरिनेछ। वडा नम्बर 2 सोलमा र वडा नम्बर 8 बुवालुङको शहरी स्वास्थ्य केन्द्रलाई अन्य वडाको स्वास्थ्य संस्था सोसर हुने गरी स्वास्थ्य केन्द्रको रूपमा विकास गरिनेछ। स्वस्थ नेपाल निरोगी नेपाल अभियानलाई आत्मसात गर्दै म स्वस्थ नगर स्वस्थ स्वास्थ्य अभियान सञ्चालन गरिनेछ। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको संक्रमण न्यूनीकरण तथा रोकथामका लागि निम्न नीतिहरू अवलम्बन गरिनेछ। कोरोना पश्चातको फेरिएको बानी बेहोरा अनुसारका लागि न्यू नर्मल अभियान आत्मसात गरिनेछ, जस अन्तर्गत विद्यालय स्तरबाट हरेक हप्ता विद्यार्थीलाई न्यू नर्मल सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। कोभिड-19बाट आम जनतामा पर्ने मानसिक असर न्यूनीकरणका लागि कोभिड मनको अभियान सञ्चालन गरिनेछ। कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक कोभिड हुलाकी सन्देश प्रवाह गरिनेछ। कोरोना भाइरस स्क्रिनका लागि पालिकाका सम्पूर्ण स्वास्थ्य संस्थामा कोभिड-19 स्क्रिनिङ सेवाको व्यवस्था तथा सञ्चालन गरिनेछ। कोभिड-19 को प्रकोपसँग थप बलसहित जुझ्न स्वास्थ्य कर्मीलाई स्वास्थ्य सुरक्षा सामग्री सहित उच्च मनोबल सहित काम गर्ने हौसला प्रदान गर्न कोरोना नियन्त्रणमा खटिने स्वास्थ्य कर्मीलाई प्रति व्यक्ति 50 लाख निःशुल्क स्वास्थ्य बीमा उपलब्ध गराइनेछ। पालिका मातहतमा सञ्चालित बर्थिङ सेन्टरमा 24 घण्टा सुत्केरी सेवा प्रभावकारी नियमित सञ्चालनका लागि सौर्य ऊर्जाको व्यवस्था गरिनेछ। पालिका अन्तर्गत सञ्चालित बर्थिङ सेन्टरमा 7 वटा बर्थिङ सेन्टरमा प्रयोगशाला स्थापना गरिनेछ। स्वस्थ नगरको लागि पालिका अन्तर्गत सबै स्वास्थ्य संस्थामा WHO स्ट्यान्डर्डको 4 व्यवस्थापन गरिनेछ। बहुक्षेत्रीय पोषण योजना अन्तर्गत पोषण मैत्री स्थानीय शासन अवलम्बन गर्न पोषण मैत्री वार्ड घोषणाका लागि विशेष अभियान सञ्चालन गर्नेछ। यसका लागि 1 वडा 1 नमुना गाउँको अभियान यसै वर्षबाट कार्यान्वयनमा ल्याइनेछ। बहुक्षेत्रीय पोषण योजनाले निर्दिष्ट गरेका उपलब्धि तथा प्रतिफल प्राप्तिका लागि विषयगत शाखा र साझेदार निकायहरूसँग मिलेर पोषण लक्षित र
संवेदनशील क्रियाकलापहरू सञ्चालन गर्नेछ र महिला बालबालिका लक्षित कार्यक्रम जस्तै बाल पोषण अनुदान, खोप कार्यक्रम, बालमैत्री स्थानीय शासन आदिमा समेत बहुक्षेत्रीय पोषण योजना समावेश गर्दै लगिनेछ। युवा तथा खेलकुद सम्बन्धी नीति तथा कार्यक्रम। युवालाई सहज कर्जा र व्यवसाय गर्ने अवसर सिर्जना गरी स्वरोजगार प्रवर्धन गर्दै स्वावलम्बी र आत्मनिर्भर बनाउन बैंक तथा वित्तीय संस्थाहरूसँग आवश्यक सहकार्य गरिनेछ। दिक्तेल बजार स्थित माटीकोरे खेल मैदानलाई जिल्लाकै व्यवस्थित रङ्गशालाको रूपमा विकास गर्न संघीय तथा प्रदेश सरकारको सहकार्यमा यसै आबोबाट काम थालनी गरिनेछ। बुइपा स्थित राजावास खेल मैदान र सोलमा खेल मैदानको कामलाई आगामी आबोमा सम्पन्न गरिन सकिनेछ। प्रत्येक वडामा युवा समिति निर्माण गरी युवा तथा खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। कम्तीमा एक व्यवस्थित खेल मैदान, एक वडा एक व्यवस्थित खेल मैदान निर्माण र स्तरोन्नतिबाट खेलकुद विकासको वातावरण सृजना गर्दै लगिने नीतिलाई निरन्तरता दिइनेछ। युवा जगतलाई उनीहरूको चाहना अनुसार साहित्य, कला, सङ्गीतको सृजना र मौलिक संस्कृतिको जगेर्नामा प्रोत्साहित गरिनेछ। विद्यालय शिक्षासँग खेलकुद आबद्ध गराई नगर स्तरीय खेलकुद कार्यक्रम कम्तीमा वार्षिक एक पटक आयोजना गर्ने नीति लिएको छ। युवा परामर्श केन्द्र सञ्चालन गरी आवश्यक विषय जस्तै जीवन उपयोगी परामर्श गर्ने, लागु औषध प्रयोगकर्ताको कुलतबाट छुटाउन विभिन्न कार्यक्रमहरूको आयोजना गरिनेछ। नगर र वडा स्तरीय खेलकुदहरू वार्षिक रूपमा आयोजना गरिनेछ। युवाहरूलाई सामाजिक र आर्थिक विकासमा आबद्ध गराउन सिपमूलक स्वरोजगार उन्मुख कार्यक्रमहरू आयोजना गरिनेछन्। महिला बालबालिका ज्येष्ठ नागरिकतर्फका नीति तथा कार्यक्रमहरू। उपप्रमुखसँग महिला कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै खाले हिंसा र विभेदका विरुद्धमा विभिन्न अभियानहरू सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेशसँगको सहकार्य, समन्वय र साझेदारीमा महिला उद्यमशीलता विकास र वित्तीय पहुँचका कार्यक्रमहरू सञ्चालन गरिनेछ भने एक महिला उद्यमशीलता सहजीकरण केन्द्र इकाइ सञ्चालन गरिनेछ। प्रदेश सरकारसँगको सहकार्यमा संरक्षणविहीन बालबालिकाहरूको उद्धार, संरक्षण र व्यवस्थापन गरिनेछ। सङ्घ तथा प्रदेशसँगको साझेदारीमा ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना तथा सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेशसँगको साझेदारीमा अपाङ्गता नागरिक ग्राम स्थापना गरी अपाङ्गतासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेशसँगको साझेदारीमा पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको हेरविचार सम्बन्धी व्यवस्थापनका लागि आवश्यक कानुन बनाई कार्यान्वयन गरिनेछ। एकल महिला तथा आर्थिक सामाजिक रूपले विपन्न महिलाहरूको जीविकोपार्जनका लागि नगर स्तरीय कृषि सहकारी निर्माण गरी प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। क्षमता विकास तथा आत्मनिर्भर अभिवृद्धिका लागि नेतृत्व विकास, उद्यमशीलता विकास र सिप विकास सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकलाई अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा तथा सार्वजनिक यातायात लगायत अन्य कार्यक्रम मार्फत उनीहरूको सुविधालाई सम्बोधन गरिने नीति लिएको छ। लक्षित समुदाय विशेषतः दलित समुदायको सिप विकास, रोजगारी सृजना तथा क्षमता विकासका लागि विविध कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। आदिवासी जनजातिको परम्परागत भाषा, संस्कृति, लिपिको संरक्षण गरिनेछ। आदिवासी जनजाति गृह योजनालाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना सम्बन्धी नीति तथा कार्यक्रमहरू। पुराना सामाजिक महत्त्वका व्यक्तिगत घटनालाई दर्ता किताबबाट लिपिबद्ध गरी व्यक्तिगत घटनालाई अनलाइन प्रणालीद्वारा व्यवस्थित गरिनेछ। ज्येष्ठ नागरिक, फरक क्षमता भएका, लोपोन्मुख, आदिवासी जनजाति, एकल महिला, सीमान्तकृत र विपन्न वर्गलाई सामाजिक सुरक्षा कार्यक्रम मार्फत सम्बोधन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी शिविर सञ्चालन गरिनेछ। सबै वडाहरूबाट सामाजिक सुरक्षा भत्ता वैयक्तिक प्रणालीबाट लाने प्रयास गरिनेछ। पूर्वाधार विकासतर्फ नगरपालिकाको केन्द्र वडा केन्द्रसम्म 12 महिना यातायात सञ्चालन हुने गरी सडकको स्तर उन्नति गरिने कार्यलाई निरन्तरता दिइनेछ। सोको लागि प्रदेश र संघीय सरकारसँग बजेटको लागि आवश्यक व्यवस्थापनको लागि पहल गरिनेछ। भुइँपा र बामराङ जोड्ने डल्ले खोला, दिखुवा खोला मोटरेबल पुलको निर्माणको काम प्रारम्भ गरिने। नगर क्षेत्रभित्रका कृषि, पकेट क्षेत्र, औद्योगिक, ग्राम र पर्यटक स्थलहरूलाई मुख्य बजार केन्द्रसँग आबद्ध हुने गरी सडक सञ्जालको निर्माण कार्यलाई प्राथमिकतामा राखिनेछ। नयाँ ट्र्याक ओपनलाई निरुत्साहित गरी खनिएका स्थानीय सडकहरूको स्तर उन्नति गरी नगर यातायात सञ्चालन गराउने कुराको व्यवस्था मिलाइनेछ। घर घरमा सडक होइन, सडकमा घर भन्ने मान्यतालाई थप प्रोत्साहित गरिनेछ। शहरी सडकको आवश्यकता अनुसार दुवैतर्फ नाली र ढल व्यवस्थापन गर्दै लगिनेछ। आवागमन सुचारू गर्न झोलुङ्गे पुल तथा सडक पुलहरूको सम्भाव्यता अध्ययन र निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सिँचाइ खेतीयोग्य जमिन पहिचान गरी स्थानीय स्रोतबाट व्यवस्थित गरी 12 महिना चल्ने सिँचाइ योजनाहरू सञ्चालनमा ल्याइनेछ। स्रोत कम भएका ठाउँमा थोपा सिँचाइ तथा प्लास्टिक पोखरीको व्यवस्थापन गरिनेछ। पानीको स्रोतहरूलाई उपयोग गर्न समुचित व्यवस्थापन गरी बहुआयामिक पानीको प्रयोग गरिनेछ। शिक्षित क्षेत्रमा आधुनिक र व्यावसायिक कृषि प्रणाली लागू गर्दै विविधीकरण गर्ने नीति लिइनेछ।
भवन नगरपालिका क्षेत्रभित्र बन्ने नयाँ पक्की भवन घरहरूको अनिवार्य नक्सा पास गरेर मात्र भवन निर्माण गर्ने व्यवस्थालाई कडाइका साथ पालना गरिनेछ। त्यसैगरी पुराना पक्की घरहरूको पनि अभिलेख राखिनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने घरहरू मापदण्ड अनुसार भूकम्प प्रतिरोधी बनाइनेछ। नगर क्षेत्रभित्रका पुराना बजारलाई संरक्षण गर्दै सम्भावित स्थानहरू प्रत्येक वडामा एकीकृत बस्ती विकास निर्माणलाई प्रोत्साहित गरिनेछ। व्यवस्थित सहरको विकास र एकीकृत शहरी विकास योजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। अन्य पूर्वाधार प्रत्येक वडामा स्वच्छ खानेपानी आपूर्ति तथा व्यवस्थापन गर्ने कार्यक्रमलाई उच्च प्राथमिकतामा राखिनेछ। सम्भावित अध्ययन तथा वातावरणीय प्रभाव न्यूनीकरण गरी नगर क्षेत्रभित्र उद्योग तथा कल कारखानाहरू स्थापना गर्न सहज वातावरण बनाइनेछ। आचार्य गाउँ र सोलमा बस पार्कलाई व्यवस्थित गर्न आवश्यक पहल गरिनेछ। विपद व्यवस्थापनलाई पूर्वानुमान गर्न चट्याङ नियन्त्रण मौसम मापन प्रणाली बाढी पूर्वानुमान प्रणाली लगायतको व्यवस्था गरिँदै लगिनेछ। नवीकरणीय ऊर्जाको क्षेत्रमा नयाँ आयोजनाहरूको पहिचान गरी कार्यान्वयन गरिनेछ। नगरपालिकाभित्र निर्माण हुने सबै सार्वजनिक भवनहरू अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। अब म वन वातावरण विपद व्यवस्थापन तथा फोहोर मैला विशेष क्षेत्रको नीति कार्यक्रम यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। वन पैदावार उपयोग जैविक विविधता संरक्षण वातावरण संरक्षण सम्बन्धी नगरस्तरीय नीति कानुन तर्जुमा गरी लागू गरिनेछ। बजारको फोहोर व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाइनेछ। स्रोतबाटै फोहोरको वर्गीकरण गरिनेछ। सिसाजन्य फोहोरलाई सम्बन्धित कम्पनीलाई व्यवस्थापनको लागि जिम्मेवार बनाइनेछ। नकुहिने फोहोर ल्यान्डफिल साइडमा लगेर व्यवस्थापन गरिनेछ भने कुहिने फोहोरलाई कम्पोस्ट मल बनाइनेछ। अर्ग्यानिक नगर बनाउने उद्देश्य अनुसार थालिएको कम्पोस्ट प्लान्टको उत्पादनलाई व्यावसायिक बनाउँदै लगिनेछ। वनलाई जोगाइ राख्ने नीति अन्तर्गत वन नर्सरी स्थापना वृक्षारोपण लगायतका कार्यलाई निरन्तरता दिइनेछ। जनताको जीवनस्तर सुधारका लागि सामुदायिक वन क्षेत्रमा कृषि वन कार्यक्रम लागू गरी आय स्रोत वृद्धि गर्नका लागि वन कार्यालयसँग सहजीकरण गरेर अगाडि बढिनेछ। नगरका मुख्य जलाधार र जैविक विविधता रहेका क्षेत्रहरूको पहिचान गरी पर्यावरणमा आधारित जलवायु परिवर्तन अनुकूलन कार्यक्रमहरू लागू गरिनेछ। जमिनको उपयोग नीति अन्तर्गत निजी बाँझो तथा कबिलियती वनमा जडीबुटी तथा अन्य उच्च मूल्यका मसलाजन्य उत्पादन गर्ने कार्यको अध्ययन गरिनेछ। हरित सहर विकासका लागि सडक किनारामा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विपद व्यवस्थापन सम्बन्धी आवश्यक कानुनहरू निर्माण गरी लागू गरिनेछ। एक घर एक द्वार एक चुलो, एक घर एक पक्की चर्पी र बजार तथा मुख्य सार्वजनिक स्थलहरूमा सार्वजनिक शौचालयहरू निर्माण गर्दै लगिने नीतिलाई निरन्तरता दिइनेछ। अब म सुशासन शासकीय व्यवस्था तथा वित्तीय व्यवस्थापन विषयगत क्षेत्र नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुशासन र शासकीय व्यवस्था नगर प्रहरी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आवश्यक कानुन पारित गरी नगर प्रहरीहरू व्यवस्था गरिनेछ। संविधान र सङ्घीय तथा प्रादेशिक कानुनहरू अनुसार निर्माण गर्न बाँकी रहेका नगर ऐन नियम कार्यविधि मापदण्ड निर्माण गरी लागू गरिनेछ। नगरपालिकाका निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूका लागि आचार संहिता लागू गरी तदनुरूप सदाचार पद्धति लागू गरी भ्रष्टाचारमा शून्य सहनशीलता अवलम्बन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। कार्यस्थलमा लैङ्गिक हिंसा र विभेद रहित कार्यालयको स्थापनामा नगरलाई स्थापित गर्न पहल गरिनेछ। योजना तथा कार्यक्रम कार्यान्वयन अनुगमन तथा सुपरिवेक्षण विपद व्यवस्थापन विपद प्रतिकारी र पूर्व तयारी जस्तो क्षेत्रमा संस्थागत जिम्मेवारी स्पष्ट गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक प्रशासनलाई स्वच्छ जवाबदेही परिणाममुखी पारदर्शी बनाउन क्षमता विकास नैतिक कक्षा आचरण युक्त कानुन सूचना प्रविधि पूर्वाधार कार्य सम्पादन करार सम्झौता लगायतका कार्यहरूलाई निरन्तरता दिइनेछ। वडा र नगर कार्यालयका सम्पूर्ण र जनसम्पर्क बढी हुने कामलाई सूचना प्रविधिमा आधारित प्रणाली विकास गरी विद्युतीय प्रणाली लागू गरिनेछ। सार्वजनिक जवाबदेहिता उत्तरदायित्व र पारदर्शिता कायम गर्नमा नागरिक समाजको भूमिकालाई प्रोत्साहित दिइनेछ। जिल्लामा क्रियाशील मिडिया हाउसलाई आवश्यक सहयोग गर्दै लगिनेछ। बजार अनुगमन तथा योजना अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। राजस्वका नयाँ क्षेत्रहरूको पहिचान तथा दायरा बढाई राजस्व सङ्कलनलाई तदारुकताका साथ अगाडि बढाइनेछ। नगर क्षेत्रभित्रका सबै आर्थिक कारोबारलाई डिजिटल अभिलेखीकरण गर्दै लगिनेछ। स्थानीय कर प्रणालीलाई प्रक्रियागत सरलीकरण गरी करदातालाई सहज हुने गरी नगरपालिकाको कर प्रशासनलाई प्रविधि उन्मुख एवं करदाता मैत्री तुल्याइनेछ। नगर क्षेत्रमा उद्योग व्यवसायको प्रबन्धनमा सघाउ पुग्ने गरी स्थानीय कर प्रणालीलाई लगानी तथा व्यवसाय मैत्री बनाउँदै स्थानीय कर प्रशासनलाई दक्ष एवं सक्षम तुल्याइने नीतिलाई निरन्तरता दिइनेछ। सम्पत्ति कर सम्बन्धी आवश्यक कानुन बनाई कार्यान्वयन गरिनेछ।
सङ्घ प्रदेश र अन्य निकायहरूबाट नगरपालिकालाई उपलब्ध हुने समपूरक तथा विशेष अनुदानलाई नगरसभाबाट पारित वार्षिक योजना कार्यक्रम तथा बजेटको आधारमा उपयोग गरिनेछ। ठुला आयोजनाहरूको डिपिआर तयार गरी सङ्घ तथा प्रदेशसँग समपूरक तथा विशेष अनुदान माग गरी स्रोत व्यवस्थापन गरिनेछ। कर बुझाउने बानीको विकास गर्न करलाई नगरबाट प्रदान गर्ने सेवा सुविधासँग आबद्ध गरिनेछ। बजेट खर्च सम्बन्धी नीति। नगरपालिकाको बजेट निर्माण गर्दा आवधिक योजनाले तोकेको प्राथमिकता, प्रदेश र केन्द्र सरकारबाट प्राप्त मार्गदर्शन एवं नगर कार्यपालिकाको आवश्यक योजनाले तोकेको प्राथमिकताको आधारमा वित्तीय स्रोतहरूको व्यवस्था गरिनेछ। नगरपालिकाको बजेट तर्जुमा, दिग्दर्शन तथा मध्यकालीन खर्च संरचनाको आधारमा बजेट प्रस्ताव तयार गरिनेछ। बजेट खर्चलाई जवाबदेही, पारदर्शी र उपलब्धिमूलक बनाउँदै गैर बजेटरी खर्चलाई नियन्त्रण गरिनेछ। विकास कार्यक्रमहरूमा सार्वजनिक, निजी, सहकारी, गैर सरकारी, साझेदारी एवं सामुदायिक सहभागितालाई प्रवर्धन गरिनेछ। सम्भाव्यता अध्ययन र प्राविधिक लगत अनुमानका आधारमा निर्माण सम्बन्धी कार्यमा बजेट विनियोजन गरिनेछ। नगरपालिकाको बजेट कार्यान्वयन गर्दा वित्तीय अनुशासनलाई दृढताका साथ लागू गरिनेछ। नगरपालिकाको पुँजीगत निर्माण कार्य सम्बन्धी कार्यक्रमहरू सम्बन्धित कार्यविधिको अधीनमा रही उपभोक्ता समिति मार्फत सञ्चालन गरिनेछ। चालु खर्चलाई सकेसम्म कम गर्दै लगी पुँजीगत विकास खर्च बढाइनेछ। वित्तीय व्यवस्थापन। नगरपालिकाको आन्तरिक स्रोत कम भएका कारण प्रदेश सरकार तथा सङ्घीय सरकारसँग थप वित्तीय व्यवस्थापनको लागि पहल गरिनेछ। नगरपालिकाको बजेट प्रणालीलाई सन्तुलित बनाई अनुत्पादक तथा फजुल खर्चहरूको नियन्त्रण गरिनेछ। नगरपालिकाको आय व्यय सम्बन्धी सम्पूर्ण आर्थिक कारोबारको विद्युतीय प्रणालीमा आधारित गरी अभिलेख राख्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरको समग्र वित्तीय स्थितिलाई आवधिक रूपमा सार्वजनिक गरी पारदर्शी एवं विश्वसनीय बनाइनेछ। नगरपालिकाको आय व्यय सम्बन्धी सम्पूर्ण लेखा तथा आर्थिक विवरणको आन्तरिक तथा अन्तिम लेखा परीक्षण गराई कायम भएको बेरुजुको प्रतिवेदन उप यस नगरपालिकाको आर्थिक कार्य विधि नियमित गर्ने ऐन 2076 बमोजिम कारबाही तथा फरचोड गरिनेछ। वित्तीय आयोगले निर्धारण गरेका मापदण्ड बमोजिम पुँजीगत लगानीमा सहुलियतपूर्ण ऋण उपयोग गर्न पहल गरिनेछ। अन्तमा सार्वजनिक महत्त्वका प्रस्तावहरू। मेरो प्रतिज्ञा, मेरो प्रतिबद्धता। मेरो प्रतिज्ञा, मेरो प्रतिबद्धता नगरपालिकालाई समृद्ध बनाउन, आत्मनिर्भर बनाउन, सुसंस्कृत तथा नगरपालिका प्रति नागरिकको अपनत्व कायम गर्दै नागरिकको अधिकार मात्र होइन कर्तव्य पनि हुन्छ भन्ने मान्यतालाई बजेट बेगर पनि इच्छा शक्तिले मात्र पुग्ने हुँदा छुट्टै निर्देशिका तयार गरी लागू गर्ने नीति तथा कार्यक्रम समावेश गरिएको छ, जस अन्तर्गत म खाना खेर फाल्दिन, म कुनै पनि प्रकारको सामाजिक विभेद र हिंसामा संलग्न हुन्न, म मेरो जमिन बाँझो राख्दिन, म सार्वजनिक ठाउँमा धूम्रपान तथा मद्यपान गर्दिन, म सार्वजनिक सम्पत्तिको संरक्षण गर्नेछु, म खोलामा करेन्ट र विषादी प्रयोग गर्दिन, म रासायनिक मलको प्रयोग गर्दिन, अर्ग्यानिक उत्पादनमा जोड दिन्छु, म सार्वजनिक स्थलमा बनेका घर टहरा भत्काउने छु, मापदण्ड विपरीत नक्सा पास नगरी घर टहरा बनाउने छैन, म स्रोतबाटै फोहोरको वर्गीकरण गरी कुहिने फोहोरलाई कम्पोस्ट प्लान्टमा पठाउने छु, म अनिवार्य रूपमा साबुन पानीले हात धोएर वा सेनिटाइजर प्रयोग गरेर मात्र सार्वजनिक ठाउँमा प्रवेश गर्नेछु, म सामाजिक दूरी कायम गरेर मात्र दैनिक गतिविधि गर्नेछु, म खुद्रा खाद्यान्न तथा तरकारी पसल गर्दा अनिवार्य रूपमा स्थानीय उत्पादनलाई समावेश गर्नेछु, म लागू पदार्थ दुर्व्यसनीमा फस्ने छैन, म शिष्टाचारयुक्त व्यवहार गर्नेछु, म नगरपालिकाले बनाएका ऐन कानुन र आचार संहिताको पूर्ण रूपमा परिपालना गर्नेछु, म नागरिक उत्तरदायित्व र कर्तव्य मुताबिक विकासका लागि लगाएका कुनै पनि करहरू इमानदारीपूर्वक तिर्नेछु। धन्यवाद।